नेपालका जोखिमयुक्त सडकहरूमध्ये सिद्धार्थ राजमार्गको तानसिन बुटोल खण्ड पनि एक हो। यहाँ जुनसुकै बेला सुक्खा पहिरो जाने, ढुङ्गा खस्ने, पहिरो जाने, सडक भाँचिने गरेर प्रत्येक वर्ष सवारी साधन तथा मानवीय क्षति पुर्याइरहेको छ। यो सडकमा नहिँडी उपाय छैन, हिँड्न सुरक्षित छैन। सरकारले प्राथमिकताका साथ सडक सुधार पनि गर्दैन, त्यसैले जनताले यो सडकलाई मृत्युमार्ग नामकरण गरेका छन्। सिद्धबाबा क्षेत्रमा सुरुङ निर्माण गर्ने, पोखरा बुटोल सडकलाई डेडिकेटेड टु लेन निर्माण गर्ने कार्यक्रम पनि छ, तर उक्त काम सम्पन्न गर्न केही वर्ष लाग्छ। त्यसैले उक्त सडक खण्डमा तत्काल पहिरो पन्चाउने, सपोर्टिङ वाल दिने, घुम्ती काट्ने, कालोपत्री गर्ने काम गरी सुरक्षित रूपमा यातायात सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकारको ध्यान जाओस्।